नमस्कार यहाँहरु सबैजनालाई हरे कृष्ण वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन बेसार हामी सबैको भान्साभित्र पाइने चिज हो होइन हामीले हरेक दिन खानामा बेसार प्रयोग गर्ने गर्छौँ तरकारीमा बेसार प्रयोग गर्छौँ र आज विशेष गरेर बेसार हालेको दुध खाँदा खान्छौँ हामी बेसार पानी खान्छौँ बेसारको सेवन गर्छौँ अहिले विशेष कोरोना भाइरसको यो सङ्क्रमणका बिचमा इम्युनिटी सिस्टम राम्रो बनाउने अथवा इम्युनिटी सिस्टमका साथमा चाहिँ तपाईँको विभिन्न रोगहरू रोग प्रतिरोधात्मक क्षमता बढाउने रोग लाग्न नदिने भन्ने कुरामा लिएर अथवा त्यो विषयवस्तुमा आधारित भएर हामीले अलिक धेरै मात्रामा बेसारको सेवन गरिरहेका छौँ आज म यहाँहरूलाई बेसार खानुका बेफाइदाहरू पनि बताउनेछु बेसार खानुका फाइदाहरू पनि बताउनेछु स्किनको लागि हेल्थको लागि बेसार एकदमै धेरै राम्रो छ र कसरी यो चाहिँ पाउन सकिन्छ योबाट हजुरले फाइदा पाउन सक्नुहुन्छ कसरी यसको बेनिफिट हजुरले मजाले लिन सक्नुहुन्छ कति मात्रामा खाने हो बेसारको साइड इफेक्ट छन् बेसारले तपाईँलाई साइड इफेक्ट गर्छ कुनै कुनै कुरामा बेसारको साइड इफेक्ट अथवा घाटाभन्दा नाफा ज्यादा छ नाफा धेरै छ र तपाईँले यी कुराहरू लागू गर्नुभएको खण्डमा अथवा कति मात्रामा खाँदा यसको नो साइड इफेक्ट हुन्छ म तपाईँलाई बताउँदैछु तपाईँले खाना जान्नुभयो भने यसको जिरो साइड इफेक्ट रहेको छ तर हामीले खाना जान्दैनौँ जे कुराहरू पनि हामीले कि धेरै खाइरहन्छौँ कि थोरै खाइरहन्छौँ होइन कहिलेकाहीँ बेसार जुन हुन्छ बेसार धेरै सेवन गर्दा के समस्या आउँछ यसको बारेमा कुराकानी गर्नेछु म बेसारमा शक्तिशाली एन्टी इन्फ्लेमेटोरी र स्ट्रङ एन्टी अक्सिडेन्ट प्रपर्टी हुन्छ यसलाई दिनमा 1 ग्राम तपाईँले खाँदा राम्रो हुन्छ कति मात्रामा खाने म हजुरलाई देखाउने पनि छु त्योभन्दा अगाडि हजुरलाई म रिक्वेस्ट गर्न चाहन्छु मेरो भिडियो मन पऱ्यो भने यहाँले लाइक तथा सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला बेसार कति मात्रामा हजुरले सेवन गर्ने यो हजुरलाई म देखाउनेछु र बेसार हजुरले किन एलर्जी हुन्छ तपाईँलाई बेसार फेसमा लाउँदा त्यो पनि म भन्नेछु बेसार खाँदा पनि एलर्जी हुन्छ त्यो किन हुन्छ त्यो पनि म बताउनेछु र कस्तो बेसार सेवन गर्ने त्यो पनि म हजुरलाई भन्नेछु म कुरा गर्दै थिएँ बेसारको बारेमा बेसारमा हजुरको यसले शरीरभित्रको ब्याड ब्याक्टेरियालाई मार्ने काम गर्छ र यसले शरीरमा एन्टी अक्सिडेन्ट बढाउने काम गर्छ ब्रेनको तपाईँको फङ्सनलाई यसले राम्रो बनाउँछ अथवा ब्रेन ड्यामेज हुनबाट जोगाउँछ यसले मुटु रोगमा पनि कमी ल्याउँछ क्यान्सर हुनबाट बचाउँछ भन्छ आयुर्वेदले बेसारलाई र डिप्रेसनको रोगीहरूलाई पनि बेसार खाने सल्लाह दिन्छ छातीको तपाईँको घाँटीको कुनै पनि समस्या अथवा टन्सिलमा यो सबैभन्दा राम्रो औषधीय गुणले भरिपूर्ण रहेको छ हजुरले तातो दुध वा तातो पानी वा महसँग मिसाएर यसलाई खान सक्नुहुन्छ र तातो पानीमा मह कहिले पनि नहाल्नुहोला तातो पानी अथवा तातो दुधमा महको सेवन राम्रो मानिँदैन महलाई पकाएर राम्रो मानिँदैन महलाई चाहिँ हजुरले तातो दुधमा होइन हल्का मन तातो दुधमा मिक्स गरेर खान सक्नुहुन्छ र म भन्दै थिएँ हजुरले टन्सिलको कुनै पनि समस्या छ टन्सिलको अपरेसन गर्नुपर्ने भएको छ भने के फरक पर्छ होइन हजुरले कमसेकम 15 दिन बेसार सेवन गर्न लाउनुहोस् अलिकति आधा चम्चा जति हजुरले दिनको 15 दिन दिनको आधा चम्चाको दरले बेसार सेवन गर्न लाउनुहोस् आयुर्वेदले चाहिँ टन्सिलको अपरेसन गरिरहनु पर्दैन भन्ने चाहिँ भन्दै आएको छ होइन रक्त विकार घटाउँछ यसले एन्टिभाइरल एन्टिबायोटिक र एन्टी इन्फ्लेमेटरी प्रपर्टी हुन्छ चोट लागेमा तपाईँले घाउमा बेसार लाउनुभयो भने तत्काल ब्लड रोकिन्छ र इन्फेक्सन पनि हुन दिँदैन रगत सफा भएपछि अनुहार नै सफा हुन्छ रगतमा जब बाक्लो हुन्छ रगत होइन हामीले खाएको खानाहरू पस्न पाउँदैन अनि पेटमा गएर जम्मा हुन्छ भित्रै सड्ने काम गर्छ अनि त्यही सडेको खाना जुन हुन्छ हाम्रो शरीरमा रगतमा जान्छ अनि त्यही रगतमा गइसकेपछि चाहिँ के हुन्छ त्यो जहाँ जम्मा हुन्छ त्यहीँ विभिन्न रोगहरू लाग्ने गर्छ र त्यसैले तपाईँले बेसार को बारेमा थोरै जानकारी लिनुभयो कि कसरी यसलाई सेवन गर्ने म हजुरलाई भन्नेछु अलिकति बताइ पनि सकेँ मैले कहिलेकाहीँ बेसारको पहेँलोपन अनुहारमा हुन्छ त्यो सामान्य हो तर कसै कसैलाई एलर्जी हुन्छ रेडनेस हुन्छ इरिटेसन हुन्छ वा स्वेलिङ हुने गर्छ किनकि बजारमा विभिन्न मिसावटवाला बेसारहरू हजुरले प्राप्त गर्नुभएको हुन्छ प्योर बेसार पाइएको हुँदैन कस्तुरी हल्दी तपाईँले लाउन सक्नुहुन्छ कस्तुरी हल्दीको छुट्टै विशेषता रहेको छ
र चाहिँ कस्तुरी हल्दी हजुरले लगाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ हजुरले, र त्यो कारणले पनि भएको हुनसक्छ भने कसै कसैलाई बेसारले एलर्जी पनि हुन्छ, रेडनेस हुन्छ, एलर्जी हुन्छ, इरिटेसन हुन्छ, स्वेलिङ हुन्छ, र यो किन भयो भन्नेतिर नजानुहोस्। कसै कसैलाई कुनै पनि चिजले हुनसक्छ, सेन्सिटिभ स्किन छ केही छ भने अथवा केही कुरा मिलेन भने, त्यही भएर त्यस्तो भएको खण्डमा हजुरले यो आफ्नो फेसमा नलगाउने। तर बेसार लगाउँदा तपाईँको बेसारको तेल लगाउनु भयो भने तपाईँको डन्डी फोरहरू ठिक हुन्छ, होइन, तपाईँको पिम्पल्स एक्ने स्कार्सहरू ठिक हुन्छ, स्किन पोर्सहरू ठिक हुन्छ, स्किनलाई एकदमै लाइटनिङ बनाउने यसमा क्षमता हुन्छ, स्किन ब्राइट लाइट बनाउँछ, तपाईँलाई गोरो बनाउन मद्दत गर्छ बेसारले। बेसार धेरै सेवन गर्दा भने पेटमा समस्या आउन सक्छ, यसले तपाईँको बडीलाई तताउने काम गर्छ। त्यसैले गर्भवती महिला हजुरले बेसनको सेवन गर्नु बेसारको सेवन गर्नु राम्रो होइन। बेसार ठिक मात्रामा तरकारीमा हालेर खानुहुन्छ ठिक छ, तर गर्भवती महिलाले बेसार पानीको सेवन गर्नु त्यो राम्रो मानिँदैन। त्यसैले धेरै गर्मीमा धेरै बेसार खानु राम्रो हुँदैन। यसले किडनीमा पत्थरिया बनाउन सक्छ, जसको किडनीमा पहिल्यै पत्थरिया छ, पित्त थैलीमा पत्थरिया छ, हजुरहरूले बेसनको सेवन नगर्ने। पेटको गडबडी तथा डाइरिया गराउन सक्छ बेसनले, एलर्जी हुनसक्छ। त्यहाँ तपाईँले दुई तिन पटक हप्तामा दुई तिन पटक दुधमा राखेर वा तपाईँले चाहिँ यसलाई केही अरू चिजमा मिक्स गरेर खान सक्नुहुन्छ। फेसलाई क्लिन्जिङ गर्न पनि यसले सक्नुहुन्छ, राम्रो हुन्छ। यसको धेरै प्रयोग गर्दा चाहिँ स्किनमा एलर्जी हुनसक्छ है। त्यसैले बेसार खाँदा भने टाउको दुख्ने पनि रोग लाग्न सक्छ। कस्तुरी बेसार स्वास्थ्य सौन्दर्य दुवैका लागि राम्रो मानिन्छ। बेसारले स्किन ग्लो बनाउँछ, डार्क स्पट रिमुभ गर्छ, र स्किनलाई लाइटनिङ बनाउँछ भने सन्टान पनि रिमुभ गर्ने काम गर्छ। त्यसैले तपाईँको हेल्थको लागि बेसार राम्रो पनि छ, बेनिफिट एकदमै धेरै छ। र तपाईँले धेरै खाँदा हुने कुरा हो ती डाइरिया, अथवा कसै कसैलाई त एलर्जी सामान्य हो हुन्छ होइन, तर तपाईँलाई शरीरमा एलर्जी हुने खाँदाखेरि डाइरिया हुने, रेडनेसहरू हुने, होइन, पेटमा खराबी हुने, अत्यन्तै गर्मी पैदा हुने, किडनीमा पत्थरिया हुने, यी सबै चाहिँ धेरै सेवन गर्दा, अहिले जुन हामीले कोरोना भाइरस विरुद्धका रूपमा बेसारलाई खाइरहेका छौँ, जो सिस्टम गलत छ, यसलाई हामीले गलत तरिकाले खाइरहेका छौँ। बेसार सबैभन्दा राम्रो कुन टाइममा खाँदा राम्रो त? बेसार हजुरले बिहान खाली पेट मह, बेसार र मनतातो पानी खानुभयो भने स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। सुगर क्यान्सरमा पनि यसले राम्रो गर्छ, हात खुट्टाको दुखाइलाई पनि यसले कम गर्छ, पाचन शक्ति तपाईँको इम्युनिटी सिस्टमलाई राम्रो गर्छ। खाना कति खाने म हजुरलाई बताउनेछु। ब्लड जम्न दिँदैन यसले शरीरमा, त्यस्तै गरेर लिभरलाई सुरक्षित राख्छ, वेट लस गर्छ। वेट लसको लागि चाहिँ एउटा निबु यानि कि कागतीको रस पनि मिक्स गरेर खानुहोला। एक्ने पिम्पल्स पोतोलाई यसले ठिक गर्छ, मेमोरी बढाउँछ भने तपाईँको टक्सिनहरूलाई फोहोरहरूलाई शरीरभित्रको बाहिर निकाल्छ, बुढौलीलाई कम गर्छ, मुटुलाई पनि स्वस्थ राख्ने काम गर्छ। यी रहेका छन् बेसारको फाइदा। सबै बिरामीको काल हो बेसार, बस खाने तरिका हजुरले जान्नुपर्छ। तपाईँलाई सेक्सुअल रिलेसनसिपमा यसले कमी गर्छ है। तपाईँले एकदमै धेरै बेसार सेवन गर्नुभयो भने, तपाईँले ब्रह्मचार्यको पालना गर्न मन छ भने हजुरले धेरै बेसारको सेवन गर्न सक्नुहुन्छ। बेसार खानुभयो भने तपाईँलाई नपुंसकता आउने सम्भावना रहन्छ भन्छ डाक्टर आयुर्वेदमा है। तपाईँको पित्तशयमा समस्या हुनसक्छ, पित्तमा स्टोन हुनसक्छ, किडनीमा स्टोन हुनसक्छ। त्यस्तै गरेर अत्यन्तै ज्यादा धेरै ब्लिडिङ हुने लेडी साथी, यहाँले बेसारको सेवन नगर्नुहोला। यसले ब्लड प्रोटिनको प्रक्रिया कम गर्छ, जसले तपाईँको ब्लिडिङलाई झन बढाउने काम गर्छ। त्यसैले धेरै ब्लिडिङ हुने महिनावारीको समयमा अथवा अरू समयमा पनि ब्लिडिङ हुनेले बेसारको सेवन नगर्नुहोला। सुगरको रोगीहरूले पनि बेसारको सेवन धेरै गर्नु राम्रो मानिँदैन। दुध बेसार, बेसारमा एक रासायनिक पदार्थ कर्क्युमिन पाइन्छ, जसले सुगरलाई तपाईँको प्रभावित गर्दछ। त्यसैले सुगर रोगीले धेरै बेसार खानु राम्रो मानिँदैन। नपुंसकताको त अघि कुरा गरेँ मैले। दुध र बेसार अथवा बेसार धेरै खाँदा बेसारमा टेस्टोस्टेरोनको स्तर कम गराइदिन्छ बेसारले, र यसमा स्पर्मको सक्रियतामा कमी आउँछ। त्यस्तै गरेर फ्यामिली प्लान गर्दै हुनुहुन्छ, बच्चा जन्माउने तपाईँले तयारी गर्दै हुनुहुन्छ भने यसलाई संयमित भएर सेवन गर्नुहोला, अथवा धेरै बेसारको सेवन नगर्नुहोला। जसलाई ब्लडको कमी छ, आइरनको अवशोषण यसले बढाउने काम गर्छ, त्यसैले आइरनको कमी भएका मान्छेले यसलाई नखानुहोला। त्यस्तै गरेर सर्जरी गर्दै हुनुहुन्छ तपाईँ र सर्जरी गर्नेवाला हुनुहुन्छ, गरिसक्नु भएको छ भने यसको सेवन नगर्नु। यसले रगतलाई झनै पातलो बनाएर तपाईँलाई धेरै ब्लिडिङ हुने सम्भावना रहन्छ, र सर्जरी पनि गाह्रो हुन्छ तपाईँलाई, त्यसैले नखानुहोला। ब्लड प्रेसर थोरै लो गराउन सक्छ धेरै खाँदा, प्रेग्नेन्सी लेडिजले नखाने अघि नै मैले भने। किडनी र पित्तको समस्या भएकाले पनि यसको सेवन नगर्नुहोला। तर बिसारका धेरै गुणहरू रहेका छन्, यी सबै समस्यामा पनि यदि तपाईँले ठिक्कमा
मात्रा में खानु भयो भने साइड इफेक्ट गर्दैन, नो साइड इफेक्ट। यी जुन जुन साइड इफेक्ट छन् यी भनेको धेरै बेसारको सेवन गर्दा अत्यन्तै ज्यादा, जुन तपाईँले एक एक चम्चा बेसार खाने मलाई एकदम ठिक हुन्छ भनेर अहिले खाने होइन, त्यस्तो गर्दाखेरि चाहिँ यी सब समस्या आउँछ। नत्र थोरै खाँदा बेसारको साइड इफेक्ट रहेको छैन। तपाईँले कति खाने भने 1/3 टिस्पुन अथवा एक चम्चाको, तपाईँको यो एक चम्चा भयो, एक चम्चाको तपाईँले यो आधा भाग निकालेर होइन, यो आधा भाग पनि निकालेर, एक चम्चाको आधा भाग निकालिसकेपछि दुधमा वा तातो पानीमा बिहान र बेलुका यति मात्रामा, हजुरले देखिरहनु भएको छ यति मात्रामा, थोरै मात्रा, एक चम्चाको एक भाग है, चार भागको एक भाग, 1/3 तपाईँले टिस्पुन हजुरले बेसारको सेवन बिहान बेलुका गर्नुभयो भने यी जुन जुन साइड इफेक्टहरू मैले भनेको छु यो तपाईँको स्वास्थ्यमा देखिँदैन, यसको साइड इफेक्ट रहने छैन। त्यसैले जे चिज पनि ठिक्क खाए अमृत, धेरै खाए विष, मैले बारम्बार हरेक भिडियोमा बताएको छु, ठिक्क खाए जे पनि अमृत, धेरै भए जे पनि विष हुन्छ। त्यसैले विचार गरेर बेसारको सेवन गर्नुहोला, यसको फाइदा बेफाइदा र तपाईँको एलर्जी किन हुन्छ यी सबै कुराहरू मैले बताएको छु, कति खाने पनि बताएको छु। कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।